What's up everyone, welcome to our channel Technical Bipin team मा गाइज आज तपाईलाई यस्तो किसिमको कन्टेन्ट लिएर आएको छु जुन कि तपाईले आफ्नो मोबाइलबाट पासपोर्ट साइजको फोटो कसरी बनाउने यस भिडियोलाई सबैले सुरुदेखि अन्त हेरेर साथ दिनु होला। यस च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने लाइक भने अवश्य गरिदिनु होला र यस भिडियो मार्फत नयाँ हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न भने चाहिँ नबिर्सिनु होला र छेउमा रहेको बेललाई दबाएर अलमा सेलेक्ट गर्नु होला ताकि यस्तै किसिमका नयाँ भिडियोहरुको नोटिफिकेसन सबैभन्दा पहिले तपाईले पाउन सक्नुहुन्छ। लेट्स गेट स्टार्टेड। मोबाइल स्क्रिनमा जानु होला, देन क्रोम ब्राउजर ओपन गर्नु होला, देन तपाईहरु online passport photo editor यसरी क्लिक गर्नु होला। देन पासपोर्ट फोटो अनलाइन देख्न सक्नुहुनेछ, यसलाई क्लिक गर्नु होला। देन यस्तो किसिमको इन्टरफेस आउने छ। देन तपाईहरु यसलाई यस्तो किसिमको चाहिँ फर्मेट आउँछ। तपाईहरुलाई यो स्याम्पलको लागि कन्ट्री चुज गर्नु होला। देन ड्रग एन्ड फाइल गर्नु होला, देन कटिङ गर्नु होला हैन। यसरी चाहिँ यो फोटो मिलाउन सक्नुहुनेछ। देन डाउनलोड यसरी है त गाइज। मैले अब स्टार्ट गरे, स्टार्ट इमिडिएटली। देन कन्ट्री चुज गर्नु होला। युनाइटेड स्टेट्समा फोटोबाट दुईटा बन्छ, सो हामीले अलि धेरै फोटो बनाउनको लागि हामीले कन्ट्री चुज गर्नु होला। मैले चाहिँ यसमा चाहिँ नेपाल अभेलेबल छैन, नेपाल अभेलेबल छैन, सो इन्डिया चुज गरौँ। देन तपाईको कस्टम साइज 22 भनेको 8 वटा फोटो बन्छ है। देन तपाईले कस्टम फर्मेट गर्नु होला। कस्टम फर्मेटमा तपाईले यसमा साइज पनि दिन सक्नुहुनेछ, जुन किसिमको साइजहरु। यसरी भ्यालिड डोज गर्नु होला, चुज फाइल गर्नु होला, यो लिए मैले। देन डन, देन नेक्स्ट गर्नु होला। देन यसलाई चाहिँ कोपिङ पनि गर्न सक्नु तपाईले है, कोपिङ पनि गर्न सक्नुहुनेछ। यसरी मिलाउन सेट गर्न सक्नुहुनेछ। यस्तो किसिमको आउनेछ गाइज, यसरी यस्तो किसिमको आउनेछ। देन तपाईले यसलाई इमेलबाट पनि पठाउन सक्नुहुनेछ, इमेल आइडी यहाँ डाउनलोड टाइपिङ गरेर। देन यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ गाइज है। यसरी डाउनलोड गर्ने डाउनलोड हुँदैछ। देन ओपन गरेर चेक गरौँ। यस्तो किसिमको फोटोहरु मजाले इजिली बनाउन सक्नुहुनेछ गाइज। सो यसरी अब तपाईहरुले कुनै पनि स्टुडियोमा गएर फोटो चाहिँ बनाउनु पर्ने आवश्यकता हुँदैन गाइज। तपाईलाई चाहेको फोटोहरु तपाईले मोबाइलबाटै, तपाईले आफ्नो अनलाइन मोबाइलबाटै तपाईले क्रिएट गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। सो गाइज, कस्तो लाग्यो त भिडियो? यस भिडियोलाई मन पराइदिनु भएको छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला र छेउमा रहेको बेल बटन दबाएर अलमा सेलेक्ट गर्नु होला ताकि यस्तै किसिमका भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिला तपाईले पाउन सक्नुहुनेछ। सी यू अनदर भिडियो, टिल देन ओके, बाइ बाइ।